लु हेलो एभ्रीवान आज चाहिँ हामी च्यालेन्ज गर्न गइरहेको छौँ पास्ताको अब हामी खाना थाल्छौँ 3 2 1 ए तिमीले भन्नुहुन्छ 3 2 1 नरहिकन खाऊ है तिमी जिब्रो टक्कम ए लु पानी खाऊ पानी खाऊ लु है साउथ विनर हुन आँटिसक्यो है छिटछिटो खा ल मेरो आरबी खा खा ठुल्ठुलो घाँस खा ठुल्ठुलो घाँस भान्जाले म सकिसक्यो छिटो खा आमा के गरी खाएको नि पान नखा नि धेरै पान नखा त्यही उकै रसको पान छँदै खाने पानीपुरीको ओ त्यसरी होइन त्यसरी हुँदैन त्यसरी पाइँदैन पानीपुरीमै हाल्दै खाने हो गिलास हाल्छ छिटो खा आरबी आरबी दादा र सावित मामालाई उयो गर त छोरा कसको सपोर्टर हो छिटो को फर्स्ट है त ऊ थालको पनि ६० पार्ने ६० ल आरबी नै फर्स्ट भयो यसचोटिको चाहिँ त्यहाँ छ नि त अनि अझै आगर छिरा खोइ कहाँ छ लु 1 2 3 गो आमामा चटपटे बनाइदिएको चटपटे हो कि भात हो पानी खान त पानी उता पोखेला है
भन त दुईजनालाई 30 रुपियाँ मिल्यो अरे त साइले अरेको आप एक जीवन सक्नु पर्यो नि त जित्नेले त एकचोटि त दुईजनालाई 30 रुपियाँ मिल्यो आर्माको 20 भइसक्यो मेरो 25 5 आयो भने त मेरो पनि 30 हुन्छ आर्माको पनि 30 भइहाल्यो किन दुईजनालाई बराबर मेरो पेट पनि जम्मा भयो खाँदै त गर्नु पर्यो नि त त्यो त सक्नु त पर्यो त कहाँ अनि हुन्छ त अनि त्यो त बिग्रिन्छ आरबी आएको पाइयो अझै खाने आरबी भन्दा त छोटै छ दुईजनालाई 30 रुपियाँ दिनु कस्तो बिरो के आमामा पिरो चाहिँ छैन ल फेरि दुईजनालाई 30 रुपियाँ दिनु के 30 रुपियाँ ए अब पैसा त यत्रो खाना पनि दिनु पैसा पनि दिनु हो नि कस्तो यस्तो त भगाउने भन्ने रुल आमामा अब मैले खाना यत्रो खर्चाको पैसा के उठाउनु पर्यो मैले दुईजनाबाट त्यस्तै त हुँदैन दुईजना 30 रुपियाँ दिनु 30 रुपियाँ दिनु के गर्छौ 30 रुपियाँ दिएर अनि यत्रो खाएर अगाएन म त केही राख्छु आरबी अगायो पानीपुरी हाल्नु पानीपुरी खाने तपाईँले लाइक सेयर सब्सक्राइब र कमेन्ट गरिदिनु भइसकेको होला हामीले बराबर जितेको छौँ उसले 2 राउन्ड र मैले 2 राउन्ड जितिसकेको छु आजको यो भिडियो चाहिँ समाप्त भइसकेको छ यहीँ बाई बाई